यो संविधानलाई अब कार्यान्वयनतर्फ हामी लागेका छौँ। हामीले स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन, नयाँ सरकार गठन गर्यौँ, राष्ट्रपति, सभामुख, प्रधानमन्त्री सम्पूर्ण चयन गर्यौँ र अहिले नयाँ आधार हामीले तयार गरेका छौँ। यो आधारमा उभिएर यहाँहरूको कुरा सुनेर, जनताको कुरा सुनेर, नागरिक समाजको कुरा सुनेर हामी अगाडि बढ्नको लागि प्रतिबद्ध छौँ। अहिले त यो व्यवस्था परिवर्तन गर्छौँ, यस व्यवस्थालाई फाल्छौँ, यो व्यवस्थालाई हामी आमूल परिवर्तन गर्छौँ भन्न सक्छौँ। सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेकका सम्पूर्ण कुराहरू संविधान संशोधन मार्फत जनताको मन जितेर हामी संविधानलाई आमूल परिवर्तन गर्न सक्छौँ। अनि यो अवस्था हुँदा पनि किन अलिक दुःख गर्ने, हतियार उठाउने, किन त्यता लाग्ने भन्नेसम्मको भनाइ